बीबीसी नेपाली सेवाको साँझपखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा एमाले विवाद समाधान गर्न लगातार 2 दिन ओली नेपाल वार्ता, त्यसबारे उनीहरू निकट नेताहरू भन्छन्। अरूमा मिसिसकेपछि अदालतको फैसलाले छुट्टिएर आएका साथीहरूका आकांक्षा चाहिँ एकताको आधार हुन सक्दैनन्। प्रधानमन्त्रीले ती सबै कुराहरू सच्याउन सकिन्न भन्ने अर्थ लाग्ने गरी उहाँले कुरा गर्नुभएपछि ती 2 दिनका वार्ता निरर्थक भयो। नेपालमा आज थपिए 2400 बढी कोरोना भाइरस संक्रमित। लुम्बिनी प्रदेशमा बढेको संक्रमणको चापबारे सुन्नुहुनेछ एक सामग्री। लक्षण नभएका ती मान्छेहरू जहाँ जहाँ छन् त्यही क्लस्टर रूपमा त्यही समूहमा चाहिँ अहिले नेपालगञ्जमा देखिरहेछ। अनि नेपाली क्रिकेटमा जमेको नयाँ प्रारम्भिक ब्याटिङ जोडीबारे एक चर्चा र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकाले सन् 2030 सम्म सन् 2005 को तुलनामा कार्बन उत्सर्जन आधाले घटाउने। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकामा राष्ट्रपति जो बाइडेनले विश्वव्यापी जलवायु सम्मेलनको सुरुवात गर्दै विश्व नेताहरूलाई चुनौतीको सामना गर्न आह्वान गरेका छन्। उनले अमेरिकाले सन् 2030 भित्र सन् 2005 को तहको तुलनामा उत्सर्जन आधाले घटाउने महत्त्वाकांक्षी प्रतिबद्धता जनाएका छन्। तर विश्वव्यापी उत्सर्जनको केवल 15% मात्र अमेरिकाको योगदान भएको भन्दै उनले अमेरिका एक्लैले यो चुनौती सामना गर्न नसक्ने बताए। यो घोषणासँगै वाशिङटन जलवायु मुद्दामा पुनः अग्रणी भूमिकामा फर्किएको देखिएको छ। बाइडेनले यो दशक निर्णायक भएको भन्दै उक्त भर्चुअल सम्मेलनमा सहभागी 40 विश्व नेतालाई तत्काल कदम चाल्न भनेका छन्। उनले भने, वैज्ञानिकहरूले भनेका छन् यो दशक निर्णायक हुनेछ। यही दशकमा हामीले निर्णयहरू लिनुपर्छ ताकि जलवायु परिवर्तनका घातक असरहरूबाट जोगिन सकियोस्, राष्ट्रपति बाइडेनको भनाइ। चीनका राष्ट्रपति सी जिनपिङले सन् 2060 सम्म कुल कार्बन उत्सर्जन बराबर नै कार्बन जोगाउने कार्य गरी चीनलाई कार्बन तटस्थ बनाइसक्ने बताए। सन् 2026 देखि चीनले कोइलाको उपयोग घटाउँदै लैजाने पनि उनले बताए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कोभिड उपचारमा सामेल अस्पतालहरूमा देखिएको अक्सिजन अभावको सम्बोधन गर्न एक आपतकालीन बैठक गरेका छन्। अधिकारीहरूले थप परिमाणमा अक्सिजनको उत्पादन र आपूर्तिबारे छलफल गरेका छन्। कोरोना भाइरसको विश्वव्यापी महामारी सुरु भए यता भारतले कुनै पनि देशको भन्दा धेरै सर्वाधिक दैनिक संक्रमित बेहोरेको छ। त्यहाँ गत एक दिनमा 3,15,000 थप संक्रमित फेला परेका छन्। कैयन अस्पतालहरू भरिभराउ भइसकेका छन्। अक्सिजन आपूर्ति प्रभावित हुँदा लुटपाट तथा जमाखोरी हुन थालेको विवरण आएका छन्। दिल्ली स्थित अपोलो अस्पतालका प्रबन्ध निर्देशक पी शिवकुमार भन्छन्, हामी कहाँ कम्तीमा 350 कोभिड बिरामी छन्। सबैलाई अक्सिजनको खाँचो छ, तर आपूर्ति निकै अनियमित भएको छ। त्यसैकारण हामीले बिरामीको क्लिनिकल अवस्थामा पूर्ण ध्यान दिन सकिरहेका छैनौँ। दिल्ली स्थित अपोलो अस्पतालका प्रबन्ध निर्देशकको भनाइ। महामारीको सङ्कटका कारण केन्द्रीय सरकार तथा प्रधानमन्त्री नरेन्द्र मोदीको आलोचना बढ्न थालेको छ। उनको दल भारतीय जनता पार्टीले राज्य चुनावमा अझै पनि ठुल्ठुला र्याली गर्न जारी राखेको छ। प्रधानमन्त्री मोदीले मानिसहरूलाई सावधानी अपनाउन भनेका छन्, तर लकडाउन अन्तिम विकल्पको रूपमा मात्र प्रयोग हुन सक्ने भनेका छन्। अन्य दलहरूले पनि र्याली गरिरहेका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। रुसका रक्षामन्त्री सेर्गेई शोइगुले युक्रेनसँगको तनाव मत्थर पार्ने देखिएको एक कदम चाल्दै सैनिक कमान्डरहरूलाई साबिककै सैन्य अखाडाहरूमा फौज फिर्ता ल्याउन आदेश दिएका छन्। रुसी सेनाले देशको रक्षा गर्ने क्षमता प्रदर्शन गरेको शोइगुले बताए। अभ्यास सकिएको र अब सेना फर्कन सक्ने उनले शुक्रबार बताए। विकासोन्मुख देशहरूलाई कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउने कोभ्याक्स कार्यक्रमले गत 2 महिनामा उसको योजनाको तुलनामा करिब 9 करोड मात्रा कम खोप पाएको बीबीसीलाई बताएको छ। खासगरी भारतको सिरम इन्स्टिच्युटबाट आपूर्ति कटौती भएकाले यसो भएको उसले जनाएको छ। अक्सफोर्ड एस्ट्राजेनेका खोपका निम्ति कोभ्याक्स सिरम इन्स्टिच्युटमा निकै निर्भर रहेको छ। तर फेब्रुअरीदेखि भारतले आफ्नै मागप्रति प्राथमिकता दिन निकासी घटाएको छ। भारतबाट आपूर्ति सुचारू गराउन हाल वार्ता भइरहेको भन्दै कोभ्याक्सले वैकल्पिक स्रोतको पनि खोजी भइरहेको जनाएको छ। रुससँगको कूटनीतिक तिक्तता थप चर्कने गरी चेक गणतन्त्रले रुसलाई मस्कोमा उसको कूटनीतिक उपस्थितिको बराबर मात्र प्रागमा रुसी कूटनीतिज्ञहरू राख्न भनेको छ। अर्थात् रुसका 27 मध्ये केवल 5 कूटनीतिज्ञ मात्र प्रागमा रहन पाउनेछन्। सन् 2014मा एउटा चेक हतियार डिपोमा भएको विस्फोटनमा रुसी जासुस जिम्मेदार भएको चेक गणतन्त्रले दोष लगाएपछि 2 देशबीच तनाव बढिरहेको छ। र नाइजेरियाको उत्तर पश्चिमी राज्य जम्फारामा गरिएका श्रृङ्खलाबद्ध हमलामा कम्तीमा 50 जना मारिएका विवरण आएका छन्। बुधबार यारडोका गाउँमा बन्दुकधारीहरूले पहिले आक्रमण गरेको स्थानीयवासीहरूले बीबीसीलाई बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सत्तारूढ दल नेकपा एमालेमा आन्तरिक विवाद चुलिएका बेला पार्टी अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच लगातार दोस्रो दिन एक्लै एक्लै वार्ता भयो भने दुवै नेताले त्यसबारे स्पष्ट रूपमा मुख खोलेका छैनन्। वार्तास्थल काठमाडौँ स्थित एक होटलबाट ओलीभन्दा ढिलो गरी निस्कने क्रममा माधव कुमार नेपालले कुराकानीमा उनकै शब्दमा कुनै प्रगति नभएको सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिएका थिए। आज बिहान केपी शर्मा ओलीले पार्टी भवन शिलान्यास गर्ने क्रममा गुटगत अस्तित्व नस्वीकार्ने बताएका थिए। यसै विषयमा केही बेर अघि हामीले माधव कुमार नेपाल पक्षीय नेता भीम रावललाई सम्पर्क गरी वार्तापछि नेता नेपालले यहाँहरूलाई के जानकारी दिए भनेर सोधेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीजीले फोन गरेर वरिष्ठ नेता माधव कुमार नेपालजीलाई कुराकानी गरौँ भन्नुभएछ। त्यसपछि उहाँ कुराकानी गर्न तयार हुनुभयो। अरू साथीहरूले पनि कुरा गर्नुपर्छ भन्ने सबै कुरा आएअनुसार कुराकानीका अवसरमा त्यति ठोस प्रस्ताव त्यस्तो प्रधानमन्त्रीबाट केही पनि आएन र उहाँले सामान्य रूपमा पार्टी मिलाएर जाउँ मिलेर जाउँ भन्ने जस्ता अमूर्त कुरा मात्रै गर्नुभयो र वरिष्ठ नेता माधव कुमार नेपालजीले त्यसको लागि सर्वोच्च अदालतको फैसला बमोजिम पार्टीको विधान अनुसार 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी लगायत पार्टीको सम्पूर्ण संरचनालाई क्रियाशील बनाऊ। तपाईँले पार्टी विधान विपरीत र त्यो अघिको मैले जुन कुरा उल्लेख गरेँ त्यसको विपरीत जुन फागुन 28 गते न्याय गर्नुभएको छ त्यसलाई रद्द गर्नुहोस् र त्यसपछि हामी पार्टीलाई स्वाभाविक रूपमा विधान र हाम्रा स्थापित पद्धति अनुसार अगाडि बढाउँ भन्ने उहाँको प्रस्ताव भयो। त्यसलाई प्रधानमन्त्रीले स्वीकार गर्नु भएन हिजो तर अन्तमा फेरि कुरा गरौँ भनेर उहाँहरू उठ्नुभयो। आजको कुराकानीमा फेरि हिजोकै जस्ता कुराहरूको पुनरावृत्ति भयो तर प्रधानमन्त्रीले होइन ती सबै कुराहरू सच्याउन सकिन्न भन्ने अर्थ लाग्ने गरी उहाँले कुरा गर्नुभएपछि ती दुवै दिनका वार्ता निरर्थक भयो भनेको दुवै नेताहरू आफ्नै अडानमा कायम देखिए। प्रधानमन्त्रीबाट त्यो फोन गरेर जुन कुरा गरौँ भनेर उहाँले भन्नुभएको थियो त्यो कुनै सकारात्मक परिणाम ल्याउनुको लागि भन्दा पनि उहाँका आफ्ना कुनै केही कार्यसूची होलान् त्यो कार्यसूचीका लागि हो कि जस्तो उल्टो सोच्नुपर्ने अवस्था देखियो। प्रधानमन्त्रीको नियतमाथि प्रश्न उठाउनु भयो यहाँले? नियत त भन्दिनँ। उहाँ अहिले राजनीतिका विभिन्न बाँकेटहरूमा पनि विश्वास गर्नुहुन्छ। त्यसकारण अब सरकारले मित्रता कार्यक्रम पनि ल्याउनु पर्नेछ, बजेट पारित गर्नुपर्नेछ, विपक्षी दलहरू अविश्वासको प्रस्तावको चर्चा गरिरहेका छन्। यस्ता विभिन्न समस्याहरू छन्। त्यो समस्याको सन्दर्भमा उहाँले त्यस्तो गरेर त्यो वार्ताको कुरा गरेर त्यसबाट आफ्ना कुनै उद्देश्यहरू वा कसैलाई केही दिनुपर्ने सन्देश त्यसबाट सृजना गर्न खोज्नु भएको हो कि नभए त वार्ताले ठोस प्रस्तावका साथ अगाडि बढाउनु पर्थ्यो भन्ने मात्रै मेरो विश्लेषण हो। आज बिहान तपाईँहरूसँग माधव नेपालले छलफल पनि गर्नुभएको थियो। आज बिहानको छलफलमा आएका कुरा र दिउँसोको वार्तापछि साँझ तपाईँलाई भनिएका कुरा बीचमा कति फरक पाउनुभयो यहाँले? अगाडि जानको लागि केही कुरा होला कि भन्ने केही साथीहरूले अनुमान गर्नुभएको थियो। त्यसमा वरिष्ठ नेता माधव कुमार नेपालजी त धेरै आशावादी हुनुहुन्न थियो तर जुन आज वार्ता भएर त्यसपछि उहाँ आएर हामीले त्यो कुरा भन्नुभयो। त्यसबाट उहाँको त्यो उद्देश्य रहेन छ प्रधानमन्त्रीको। अब अरू उद्देश्य त उहाँलाई नै सिधै थाहा होला के हो भन्ने कुरा सबैको मनमा पर्यो। एमाले नेता भीम रावल साथी नेत्र केसीसँग कुरा गर्दै ओलीले चाहिँ भेटघाटबारे के ब्रिफिङ गरेका छन् त? प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा हामीसँग पनि प्रधानमन्त्रीज्यूले छलफलका कुराहरूलाई केही रूपमा त राख्नु भएको छ तर उहाँहरूको तहका सबै कुराहरू सार्वजनिक छैनन् र धेरै ब्रिफिङ पनि छैनन्। के रूपमा चाहिँ राख्नु भएको छ? अलिकति सङ्केतहरू त मिलियो होला नि त? अब पार्टीको रूपमा चल्नुपर्छ। पार्टीमा बार्गेनिङ गर्ने अनि समूह बनाएर त्यसमा चाहिँ दबाब दिने, त्यसो नहुँदा समानान्तर गतिविधि गर्ने, पार्टी फुटाएर चाहिँ दबाब दिने जस्ता कुराहरू हुन सक्दैन। अब आज उताबाट आएको जवाफपछि चाहिँ के हुन्छ तपाईँहरूको रणनीति? यो सवाल सोध्ने र जवाफ दिने ढङ्गको छलफल होइन। यो स्पष्टीकरण सोधिएको छ 27 जना संघीय संसदका सदस्यहरूलाई। उहाँहरूले आफ्ना कुराहरू लिखित रूपमा पठाउनु भएको छ, पठाउने क्रम जारी छ। त्यसका बारेमा केन्द्रीय कमिटीले नै निर्णय लिने काम गर्नेछ। जहाँसम्म प्रधानमन्त्री तथा पार्टी अध्यक्षले पूर्व प्रधानमन्त्री एवं सांसद माधव कुमार नेपालसँग 2 दिन गर्नुभएको छलफलको विषय हो। उहाँले आफ्नो समूहगत अडानहरू पोजिसनहरू राख्नु भएको छ। प्रधानमन्त्रीज्यूले चाहिँ समूहगत पोजिसनलाई इन्टरटेन नगर्ने, डिल नगर्ने र व्यक्तिगत रूपमा व्यक्तिका योग्यता, क्षमता, भूमिका, इतिहास, पृष्ठभूमि र भविष्यलाई समेत मध्यनजर गरेर व्यवहार गर्ने कुरा राख्नु भएको छ। तर अब हामीसँग कुरा गरेका नेपाल निकट केही नेताहरूले चाहिँ प्रधानमन्त्रीको तर्फबाट ठोस प्रस्ताव नआएको र समाधान खोज्ने उद्देश्य पनि नदेखिएको भनेर प्रतिक्रिया दिएका छन्। म निष्कर्षमा यो नै भयो भनेर अहिले भन्दिनँ। त्यो चाहिँ उहाँहरूले नै भन्नुहुन्छ, प्रधानमन्त्रीज्यूले नै पर्यो भने भनिहाल्नुहुन्छ।
तर उहाँहरूले कस्तो निष्कर्ष ठोस रूपमा खोज्नु भएको थियो, उहाँहरूको अपेक्षा के थियो, उहाँहरूको अपेक्षाको त्यस हिसाबले चाहिँ सम्बोधन गर्ने कुरा त त्यो अकल्पनीय नै थियो। उहाँहरूको अपेक्षाको सम्बोधन हुनेवाला थिएन। अब जेठ 2 भन्दा अगाडि फर्किने कुरा चाहिँ के हुन्छ? जेठ 2 2075 होइन कि, अब त जेठ 2 2078 को नजिक हामी छौँ। हिजो कसलाई के सजिलो परेको थियो भन्ने आधारमा आज समाधान गर्ने, सम्बोधन खोज्ने, त्यो चाहिँ अपेक्षा नराख्नु राम्रो हुन्छ। अब अन्तिममा सुरेशजी, जस्तो माओवादी केन्द्रसँगको एकता गर्नु पूर्वको अवस्थामा नपुग्ने त्यसतर्फको सम्भावना नदेखिएको भनेपछि अब यतिखेर एकताको बिन्दु चाहिँ के हुन सक्छ? अरूमा चाहिँ निस्किसकेपछि अदालतको फैसलाले छुट्टिएर आएका साथीहरूका आकांक्षा चाहिँ अडान एकताको आधार हुन सक्दैनन्। ती अतीत हुन्। केन्द्रीय कमिटीको फैसला व्यक्तिको फैसला होइन, त्यो संस्थागत सर्वसम्मत फैसला हो। उहाँहरूले बहुमतले निर्णय गर्न नपाउँदा, विधानको त्यो व्यवस्था नहुँदा त बहुमतको नाममा चाहिँ 4 पटक अध्यक्षलाई प्रधानमन्त्रीबाट, अध्यक्षबाट, संसद दलको नेताबाट र साधारण सदस्यबाट हटाउनु भएको थियो। खै पश्चाताप गरेर पार्टीमा भूमिका खोजेको। उनी थिए प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा। अर्को विषय, नेपालमा विगत 24 घण्टामा थप 2428 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बिहिबार अपराह्नसम्म थप 3 जनाको कोभिड जोडिएका घटनामा मृत्यु भएको विवरण प्राप्त भएको छ। कोरोना भाइरस महामारी फैलिँदै गएपछि हिन्दूहरूका आराध्य देव पशुपतिनाथ मन्दिरमा नित्य पूजा बाहेक अन्य गतिविधि बन्द गरिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। सरकारी अधिकारीहरू र जनस्वास्थ्यविदहरूले नेपालमा अहिले देखिएको कोरोना भाइरस संक्रमणको अवस्था उनीहरूकै शब्दमा गत वर्षको तुलनामा निकै खतरनाक तहमा रहेको भन्दै थप सावधान हुन नागरिकहरूलाई आह्वान गरेका छन्। भारतमा संक्रमितहरूको संख्या विश्वमा अहिलेसम्मको एकै दिनको रेकर्ड बिन्दुमा पुग्दा खुला सीमा र आउजाउका कारण त्यसको प्रत्यक्ष असर नेपालमा समेत पर्न सक्ने भन्दै चिन्ता व्यक्त भएका छन्। गत साल भारतमा संक्रमित संख्या उच्च बिन्दुमा पुगेको 1 महिनापछि नेपालमा समेत त्यस्तै अवस्था देखिएको भन्दै विज्ञहरूले आउँदा केही साता नेपालका लागि कठिन हुने बताएका छन्। यसै विषयमा BBC नेपाली.com का लागि रिपोर्ट लेखेका साथी विष्णु पोखरेलसँग केही बेर अघि मैले कुराकानी गरी यसपटकको अवस्था कस्तो देखिन्छ भनी सोधेको थिएँ। केही सरकारी अधिकारीहरू र जनस्वास्थ्यविदहरूसँग कुराकानी गरेको थिएँ। उनीहरूका भनाइमा चाहिँ यसपालि पोहोरको जुन अवस्था थियो त्योभन्दा निकै गम्भीर अवस्था अहिले आइसकेको छ र त्यसका लागि उनीहरूले केही कारणहरू बताएका छन्। जस्तै पोहोर यस्तै समयमा चाहिँ लकडाउन लगाइएको थियो, त्यसले गर्दाखेरि मानिसहरू बाहिर निस्कने, हिँडडुल गर्ने क्रम चाहिँ एकदमै कम भएको थियो। तर यसपालि चाहिँ आवत जावत जारी छ, यस्ता खाले कडा खाले प्रतिबन्धहरू लगाइएका छैनन्। अर्को कुरा चाहिँ मापदण्ड पालन गर्ने कुरामा पनि पोहोर भर्खर भाइरस देखा परेको भएर पनि हुन सक्छ मानिसहरूले, नागरिकले पनि र सरकारी तर्फबाट पनि मापदण्ड अलि मजाले पालन भएको, तर यसपालि चाहिँ त्यसलाई पूर्णतः उपेक्षा गरिएको जस्तो देखिएको भन्ने पनि जनस्वास्थ्यविदहरूको भनाइ छ। त्यस्तै यसपालि नेपालमा अन्य प्रकारका नयाँ प्रकारका कोरोना भाइरसहरू पनि देखा परिसकेका छन्, जुन चाहिँ सुरुवाती भाइरस जुन थियो त्योभन्दा चाहिँ बढी संक्रामक भएको भन्ने परीक्षणबाट पनि देखिएको र त्यस्तो खाले भाइरस नेपालमा पनि भेटिसकेको, जस्तो युकेमा देखिएको भाइरस, ब्रिटेनमा देखिएको भाइरस र भारतमा देखिएको भाइरस चाहिँ नेपालमा पनि पाइसकिएको भएर त्यसले गर्दाखेरि पनि अहिलेको अवस्था चाहिँ पोहोरको भन्दा अलि गम्भीर छ भन्ने उनीहरूको भनाइ छ। अर्को कारण चाहिँ अघिल्लो वर्ष जुन संक्रमणको अवस्था थियो त्यस बेला चाहिँ अलि बढी उमेर भएका मानिसहरू, पाका मानिसहरूमा चाहिँ संक्रमण बढी देखिएको थियो, तर यसपालि चाहिँ युवामा पनि उत्तिकै संख्यामा संक्रमण देखिएको र घरमा एकजना संक्रमित भएपछि परिवारका धेरैजना संक्रमित भएको जस्तो अवस्था भएको हुनाले पोहोरको भन्दा चाहिँ अझ बढी खतरनाक अवस्था आउने हो कि भनेर अधिकारीहरू र जनस्वास्थ्यविदहरू चिन्तित भनेको देखिन्छ प्रदीपजी। अब विष्णुजी, तपाईँले यो परिदृश्य देखाइरहँदाखेरि चाहिँ अब यसै साता मात्रै सरकारले नयाँ प्रतिबन्धात्मक व्यवस्थाहरू ल्याएको छ, अब त्यो चाहिँ कतिको पर्याप्त छ छैन भन्ने विषयमा चाहिँ विज्ञहरूले के भनिरहेका छन्? सरकारले जुन प्रतिबन्धात्मक व्यवस्थाहरू ल्याउनु पर्थ्यो अहिले ल्याएको पनि ढिलो गरी ल्यायो भन्ने कतिपय जनस्वास्थ्यविदको भनाइ छ। जस्तो कि विद्यालयहरू अलि अगाडि बन्द गरे भए त्यसले भाइरस फैलिने दरलाई कम गर्थ्यो कि भन्ने विज्ञहरूको भनाइ छ। तर अहिले जुन उपायहरू अपनाइएका छन् प्रतिबन्धहरू पनि सीमित ठाउँमा र सीमित खाले प्रतिबन्धहरू मात्रै छन्।
सीमा नाकाबाट आवत जावत निर्वाध रूपमा भइरहेको छ त्यसलाई रोक्नुपर्ने थियो। त्यो नरोकिँदाखेरि चाहिँ कोही संक्रमित व्यक्ति सीमा क्षेत्रबाट छिर्यो भने त्यो चाहिँ हिमाली क्षेत्रमा पुग्दासम्म पनि कहीँ रोकटोक नहुने अवस्था चाहिँ अहिले सिर्जना भयो। अब त्यसो भए विष्णुजी, अब तपाईँले कुरा गरेका विज्ञहरूका आधारमा चाहिँ भनेपछि अवस्था चाहिँ सुधार गर्न नसकिने तहसम्म पुगेको हो त उनीहरूले के गर्नुपर्छ चाहिँ भनिरहेका छन् खास? प्रदीपजी, यसमा चाहिँ अझै पनि जनस्वास्थ्यविदहरू के भनिरहेका छन् भने यो सुधारै गर्न नसकिने अवस्थामा चाहिँ पुगेको छैन। तर त्यसका लागि सरकार र नागरिक दुवै पक्षबाट गम्भीर भएर यसमा लाग्नुपर्ने देखिन्छ भन्ने उनीहरूको सुझाव छ। र त्यसका लागि चाहिँ जस्तो सरकारले विशेष गरी कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरा जुन अहिले छोडे जस्तै अवस्थामा पुगेको भन्ने व्यक्तिहरूको भनाइ छ, त्यसलाई चाहिँ पोहोरकै जसरी त्यसलाई गम्भीर रूपमा लिएर त्यसरी कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने, व्यापक रूपमा परीक्षण गर्नुपर्ने र खोप लगाएका व्यक्तिहरूले पनि मास्क लगाउने लगायतका कार्यहरू गरेमा चाहिँ अझै पनि हामीले यसलाई कम गर्न सकिन्छ। र सुझावमा चाहिँ के पनि छ भने जसले मापदण्ड पालन गर्दैनन् तिनलाई चाहिँ कारबाहीको व्यवस्था पनि हुनु पर्यो। उनी थिए बीबीसी संवाददाता विष्णु पोखरेल। उता कोरोना भाइरसको संक्रमणले तीव्र गति लिएको लुम्बिनी प्रदेशका सीमा नाकामा कमजोर रूपमा भइरहेका परीक्षण र त्यहाँका अस्पतालमा शय्याको अभावलाई लिएर चिन्ता बढेको छ भन्छन् बुटवलबाट हाम्रा साथी माधव नेपाल। विज्ञहरूका अनुसार समग्र लुम्बिनी प्रदेशमा तीव्र रूपमा कोरोना भाइरसको दोस्रो लहर फैलिनुको एक मुख्य कारक छिमेकी मुलुक भारतबाट घर फर्किएका वा फर्कदै गरेका नेपालीहरू नै हुन्। प्रदेश जनस्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद कुमार गिरीले अहिले भारतबाट फर्कदै गरेका नेपाली मध्ये अधिकांशलाई रोगको लक्षण नदेखिएको तर उनीहरू घर पुगेपछि उनीहरूका परिवार धमाधम संक्रमित भएको बताउँछन्। लक्षण नभएका जुन मान्छे छन् ती मान्छेहरू जहाँ जहाँ छन् त्यही क्लस्टर रूपमा त्यही समूहमा चाहिँ अहिले नेपालगञ्जमा देखिरहेछ। त्यो हिसाबले त्यो स्प्रिड चाहिँ अहिले बढी नेपालगञ्जमा देखिरहेछ, त्यसले रूपन्देहीमा अब बढिरहेछ। रोगको लक्षण नभएकाहरूलाई क्वारेन्टिनमा राख्न सम्भव नभएकोले गर्दा पनि यस्तो समस्या आएको डाक्टर गिरी बताउँछन्। अहिले संकेत चाहिँ बढ्ने क्रममा छ र इन्डियाबाट जुन मान्छेहरू अब आइरहेछन् उहाँहरूको चाहिँ स्क्रिनिङ त गरिरहेछौँ हामीले। 10 देखि 15% मान्छेलाई मात्रै लक्षण भइदिने, आउने मान्छे जो छ सबैलाई क्वारेन्टाइनमा 10 दिन राख्ने चाहिँ अब त्यो व्यवस्था हुन नसकेको त्यो सम्भव पनि छैन। भारतबाट आएका नेपालीहरूले रोग लिएर आएको बताइए पनि सीमा क्षेत्रमा सामान्य ज्वरो नाप्ने बाहेक अरू संयन्त्र भने केही छैन। पछिल्लो पटक सीमा क्षेत्रमा खटिएका सुरक्षा कर्मीहरूले पनि ज्वरो नाप्दै आएका छन् तर शंकास्पदलाई व्यवस्थापन गर्ने काम भने प्रभावकारी हुन सकेको देखिन्न। एकजना जनस्वास्थ्य विज्ञ डाक्टर मनोहर जोशीले भारतबाट जति पनि फर्केका छन् उनीहरू सबैलाई क्वारेन्टिनमा नराख्ने हो भने अवस्था भयावह हुन सक्ने बताउँछन्। तुरन्त क्वारेन्टाइन बनाउनु पर्ने हो नि। पहिला अलिअलि दोस्रो गरेको पहिलो पालामा त्यति केस कम थियो होइन, अहिले बढेको छ, अहिले केही बनाएकै छैन। क्वारेन्टाइन बनाउने अहिले लुम्बिनी प्रदेशका नाकाहरूबाट पछिल्ला दिनमा दैनिक कम्तीमा पनि 6000 नेपालीहरू नेपाल फर्किएको सरकारी अनुमान छ। पछिल्ला दिनमा तीव्र गतिमा संक्रमण बढेपछि उपचारको व्यवस्थापनमा थप काम हुन सकेको पनि देखिन्न। अहिले लुम्बिनी प्रदेशका निजी र सरकारी अस्पतालहरूमा उपचारको लागि करिब 450 आइसियु बेडको मात्र व्यवस्था छ, जबकि 2000 भन्दा बढी बिरामी अझै अस्पताल पुग्न सकेका छैनन्। कोरोना भाइरसले यो प्रदेशमा 440 भन्दा बढीको ज्यान लिइसकेको गहना भएकोले खेलाडीमा उचित लगानी गर्न आवश्यक देखिन्छ। वसन्त जैसीको भनाइ छ समग्रमा नेपालले निकै राम्रो गरिरहेको छ। ओपनिङ वा प्रारम्भिक ब्याट्सम्यानको प्रदर्शनमा नाटकीय सुधार भएको छ। लगातार 200 भन्दा धेरै रन बनाएको छ। सिरिज आयोजना गरेर विश्व क्रिकेट जगतको ध्यान तानेको पनि छ। तर मंगलबारको खेलमा 206 रन बनाए पनि फितलो बलिङ र कमजोर क्षेत्र रक्षणका कारण आफ्नो मैदानमा पराजित हुनुले केही कमी भयो कि जस्तो देखियो। जयराम दाहाल लेख्छन्, कोरोनाले निराश भएको र राजनीतिक समाचारले वाक्कटिक्क भएका बेला धेरै पछि खुसीको समाचार दिन सफल नेपाली क्रिकेट टोलीलाई धेरै धेरै बधाई साथै धन्यवाद र फाइनलमा पनि खुसीको समाचार सुन्न पाइयोस् भन्ने शुभकामना। अब आजका केही अन्तर्राष्ट्रिय विषयहरू। जलवायु सम्बन्धी एक भर्चुअल सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेनले सन् 2030 सम्म उनको देशले महत्त्वाकांक्षी स्तरमा कार्बन उत्सर्जन घटाउने प्रतिबद्धता जनाएका छन्। चीन, भारत, युके तथा अन्य देशका नेताहरूले पनि जलवायु परिवर्तनको मुद्दामा आफ्ना तर्फबाट काम गर्ने अठोट व्यक्त गरेका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट। जलवायु परिवर्तनको मुद्दा सम्बोधनका निम्ति विश्वको अगुवाई गर्ने भूमिकामा फर्किएको जनाउँदै अमेरिकी राष्ट्रपति जो बाइडेनले विश्वव्यापी जलवायु सम्मेलनको सुरुवात गरेका थिए।
त्यहाँ उनले अमेरिकाले सन् 2030 भित्र सन् 2005 को तहको तुलनामा कार्बन उत्सर्जन आधाले घटाउने महत्वाकांक्षी प्रतिबद्धता जनाए। तर विश्वव्यापी उत्सर्जनको केवल 15% भाग मात्रै अमेरिकाको भएको भन्दै उनले अमेरिका एक्लैले यो चुनौती सामना गर्न नसक्ने बताए। बाइडेनले यो दशक निर्णायक भएको भन्दै सम्मेलनमा सहभागी 40 जना विश्व नेताहरूलाई तत्काल कदम चाल्न आह्वान गरे। जलवायुको मुद्दामा प्रमुख भूमिका खेल्न सक्ने ठानिएको चीनका राष्ट्रपति सी जिनपिङले सन् 2060 सम्म कुल कार्बन उत्सर्जन बराबर नै कार्बन जोगाउने कार्य गरी चीनलाई कार्बन तटस्थ बनाइसक्ने बताए। सन् 2026 देखि चीनले कोइलाको उपयोग घटाउँदै लैजाने पनि उनले बताए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जलवायु परिवर्तन 10 लाख मानिसका निम्ति जिउँदो यथार्थ भएको बताए। उनले भारतले त्यससँग जुझ्न ठूलो स्तरमा पुनर्नवीकरणीय ऊर्जा विकास, वृक्षारोपण जस्ता अन्य कदमहरू पनि चालेको बताए। युकेका प्रधानमन्त्री बोरिस जोन्सनले राष्ट्रपति बाइडेनलाई पहल कदमी लिएकोमा धन्यवाद दिँदै उत्सर्जन कटौती सम्बन्धी उनको योजना परिवर्तनकारी हुन सक्ने बताए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नयाँ उत्सर्जन घटाउनु मात्र पर्याप्त नहुने भन्दै वातावरणमा फिजिसकेको कार्बन डाइअक्साइड समेत सोच्नु जरुरी भएको बताए। जलवायु सम्बन्धी यो भर्चुअल सम्मेलन मार्फत अमेरिकाले यो क्षेत्रमा विश्वव्यापी नेतृत्व पुनः गर्ने देखिएको छ। यसअघिको ट्रम्प प्रशासनले अमेरिकालाई प्यारिस जलवायु सम्झौताबाट अलग्याएर अनिश्चय खडा गरिदिएको थियो। तर राष्ट्रपति बाइडेनले जलवायुलाई आफ्नो प्रशासनको प्राथमिकताको केन्द्रबिन्दुमा राखेका छन्। कार्यभार सम्हालेको पहिलो दिन नै उनले प्यारिस सम्झौतामा अमेरिकालाई फेरि जोडिदिएका थिए। आज सम्मेलन सम्बोधन गर्दै उनले यो दशक जलवायु परिवर्तनसँग जुझ्न निर्णायक भएको भन्दै सबै विश्व नेताहरूलाई महत्त्वपूर्ण निर्णयहरू लिन आह्वान गरेका थिए। महामारी सुरु भए ता विश्वमा एकै दिन सर्वाधिक कोरोना भाइरसको संक्रमण भारतमा देखिएको छ। त्यहाँ एकै दिन 3,15,000 संक्रमित थपिएका छन्। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँ ठूलो रूपमा देखिएको अक्सिजन अभावको समस्या सम्बोधन गर्न अधिकारीहरूसँग आपतकालीन बैठक गरेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट पुनः सञ्जय ढकालबाट। बुधबार भारतमा 2104 जनाको संक्रमण सम्बन्धी कारणले मृत्यु भएको छ, जुन त्यहाँ भएको दैनिक सर्वाधिक मृत्यु हो। यो सँगै भारतमा कुल संक्रमण संख्या लगभग 1,60,00,000 पुगेको छ, जुन अमेरिकाको लगभग 3,19,00,000 भन्दा मात्रै कम हो। भारत कोभिडको घातक दोस्रो लहरमा परेको छ र त्यहाँ भएको अक्सिजनको कमीले बिरामी थेग्नै नसकेको स्वास्थ्य सेवालाई झन प्रभावित बनाएको छ। बिहिबार त्यहाँको सर्वोच्च अदालतले सरकारलाई अक्सिजन तथा अत्यावश्यक औषधिको चरम अभावलाई सम्बोधन गर्न राष्ट्रिय योजना बनाउन निर्देशन दिएको छ। अदालतले सरकारलाई उद्योगबाट अस्पतालसम्म अक्सिजन पुर्याउन सुरक्षित मार्ग प्रदान गर्न पनि आदेश दिएको छ। भारतभर अक्सिजन कुर्दा कुर्दै मानिसहरूको मृत्यु भएका विवरण आएका छन्। यसरी मृत्यु हुनेको यकिन संख्या भने पत्ता लाग्न सम्भव छैन। भारतका मुख्य शहरका अस्पताल बाहिर बिरामीको घुइँचो लागेको छ र स्वास्थ्य सेवा असहज बनेको छ। भारतभरि मृत्यु हुनेको संख्या 1,80,000 भन्दा केही बढी छ। आजको अन्तिम विषय, राष्ट्रिय क्रिकेट टोलीमा लामो समयदेखि अभावको रूपमा देखिँदै आएको मजबुत प्रारम्भिक ब्याट्सम्यानको जोडीलाई युवा खेलाडीहरू कुशल भुर्तेल र आसिफ शेखले पूर्ति गर्ने सङ्केत देखिएको विज्ञहरूले बताएका छन्। भुर्तेल शेखको यो जोडी नेपालको नयाँ प्रारम्भिक ब्याटिङ जोडीको रूपमा स्थापित हुन सक्ला। सुनौ हाम्रा संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्ट। राष्ट्रिय टोलीमा प्रवेश गरेको 3 खेलमा लगातार 3 अर्धशतक यस्तो लोभलाग्दो कीर्तिमान बनाएका छन् युवा क्रिकेट खेलाडी कुशल भुर्तेलले। काठमाडौँको कीर्तिपुर क्रिकेट मैदानमा जारी त्रिकोणात्मक क्रिकेट श्रृङ्खला अन्तर्गत उनले पहिलो खेलमा 58 रन बनाए, दोस्रो खेलमा 61 र तेस्रो खेलमा 62 रन। उनको खेल जति परिपक्व छ, आत्मविश्वास पनि त्यस्तै देखिन्छ। 2-3 साल भयो ओपनिङ गर्न लाग्यो, त्यो धेरै भइहाल्यो। इमर्जिङ कपदेखि नै मैले ओपनिङ गर्न गएको थिएँ होइन। अस्ति डेब्यू थियो नि त, त्यस्तो प्रेसरहरू केही पनि थिएन मलाई। अब योभन्दा पछि नै मैले हार्डवर्क धेरै गरेको थिएँ नि त, यसकै लागि भनेर गरिरहेको थिएँ होइन। यो अपर्च्युनिटीलाई मिस नगर्ने भन्ने मेरो प्लान थियो होइन। अब एउटा रोल दिनुभएछ टिममा होइन। अब म कसरी खेल्ने, आसिफ कसरी खेल्ने होइन, त्यही रोलले हामी दुईजना खेलिरहेको। भुर्तेललाई साथ दिइरहेका अर्का प्रारम्भिक ब्याट्सम्यान आसिफ शेखले पनि जारी प्रतियोगितामा आशलाग्दो प्रदर्शन गरिरहेका छन्। यी दुईले लगातार 2 खेलमा 100 भन्दा बढी रनको साझेदारी गरेर चर्चा बटुलेका हुन्। एक समय मध्यक्रमबाट खेल्ने भुर्तेललाई नेपाल पुलिस क्लबका प्रशिक्षक मनोज कटुवालले प्रारम्भिक ब्याट्सम्यानका रूपमा अगाडि ल्याएका हुन्। पुलिसमै सुनिल धमला अनि अमित श्रेष्ठ त्यसपछि दिलीप नाथले ओपनिङ खेल्ने थियो, तर पनि हामीले चाहिँ ठुलो रन रेट हुने भएर उसलाई अगाडि प्रमोट गरेको थियो। एकदम राम्रो छ। हाम्रो पुलिसमा खेल्दा पनि उसले रनहरू बनाइरहेको छ। अस्ति भर्खर प्लेन कपमा पनि उसले रन गरिरहेको छ। कुशल भुर्तेल नेपाल प्रहरी क्लबका प्रारम्भिक ब्याट्सम्यान हुन् भने आसिफ शेख सशस्त्र प्रहरी बल एपीएफका खेलाडी। यी दुवै खेलाडीले एसएससी इमर्जिङ टिम प्रतियोगिताबाट राष्ट्रिय टोलीमा स्थान बनाएका हुन्। सन् 2019 मा शेखले र त्यसको अर्को वर्ष भुर्तेलले। दुवैले घरेलु क्रिकेट प्रतियोगिताहरूमा पछिल्लो समय प्रभावकारी प्रदर्शन गर्दै आएका छन्।
तर पटक पटक राष्ट्रिय टोलीको बन्द प्रशिक्षणसम्म बोलाइए पनि यिनीहरूको नाम अन्तिम सूचीमा भने अटाएका थिएनन्। अहिले नयाँ प्रशिक्षक डेभ वाटमोर आएपछि दुवैजनाले राष्ट्रिय टोलीमा डेब्यू गर्ने मौका पाएका छन्। राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक राजु बस्नेत भन्छन्, फर्मेटको गेमको लागि चाहिँ नेपालले राम्रो प्लेयर पाएको जस्तो लाग्छ। दुईटै पोजिटिभ छन्, उनीहरूलाई कोचले इन्डिपेन्डेन्टली खेल्न दिएको भएर उनीहरू पोजिटिभ क्रिकेट खेलिरहेको छन्, कुनै प्रेसर नलिकन खेलिरहेको छ। यिनीहरूको प्रदर्शन यस्तो समयमा आएको छ जति बेला राष्ट्रिय टोलीमा लामो समयदेखि बलियो प्रारम्भिक जोडीको खोजी भइरहेको छ। पूर्व प्रशिक्षक पुबुडु दशानायकले पारस खड्का, सुभाष खकुरेल, नरेश बुढायर, सुनिल धमला, अनिल मण्डलदेखि दिलीप नाथसम्मलाई प्रारम्भिक जोडीका रूपमा प्रयास गरे। पछिल्लो समय कप्तान ज्ञानेन्द्र मल्ललाई ओपनिङ ब्याट्सम्यान बनाई उनको जोडीमा धेरैलाई परीक्षण गरिएको थियो। तर पनि भरपर्दो जोडी भने नेपालले पाउन अझै सङ्घर्ष गरिरहेको देखिन्छ। के भुर्टेल शेखको जोडीले अब नेपालको प्रारम्भिक ब्याटिङको जिम्मेवारी सम्हाल्न सक्लान्? प्रहरी प्रशिक्षक कटुवाल यसलाई राम्रै संकेत मान्छन्। यङ पनि छन्। अब हाम्रो जुन नेपालको अहिलेसम्म ओपनिङ स्ट्यान्ड नै हुँदैन थियो। पहिला अनिल मण्डल र सुभाष खकुरेलको गरे, त्यसपछि भनेको चाहिँ अलिकति ओपनिङमा सबैले कता के गरिरहेको थियो। अनि त्यो हिसाबमा अहिले यो आर्टिक सेट पनि अब डोमेस्टिक क्रिकेटमा राम्रै गरिरहेको कुरा हो होइन। भुर्टेल एकदमै राम्रो छ। त्यो भएर भोलिको दिनमा चाहिँ आशा गर्छौँ चाहिँ यिनीहरूले एकदम राम्रो ओपनिङ स्ट्यान्ड गर्न सक्छ होला भनेर। यद्यपि सुरुवात राम्रो भए पनि यी खेलाडीहरूको वास्तविक परीक्षा भने अझै बाँकी नै रहेको भनाइ छ पूर्व कप्तान तथा आफ्नो समयका प्रारम्भिक ब्याट्सम्यान परेश लोहनीको। मैले 50 ओभर्सको यो पिएम कप कमेन्ट्री गर्दाखेरि देखाएको थिएँ कि 2 बल डट गरे थर्ड बल हान्न जाने, त्यसो देखाएको थिएँ। 2020 ग्रुपमा आउँछन् कि यो ग्रुपबाट चेन्ज हुनुपर्छ कि। अब 50 ओभर्स त लामो हो, अब 2-3 बल डट बल गए पनि त सिङ्गल्स रोटेट गर्ने, स्ट्राइक रोटेट गर्ने, इनिङ्स बिल्डअप गर्ने हो नि। त्यो गर्न सक्छन् कि सक्दैन त्यो हेर्नुपर्ने जरुरी हुन्छ कि। हुन त कोरोना भाइरस महामारीका कारण नेपालको अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरू धमाधम स्थगित भइरहेको अवस्था छ। लोहनीले भने जस्तै यी जोडीको वास्तविक परीक्षा भने विदेशी मैदानमा हुने प्रदर्शन र एकदिवसीय प्रतियोगिता हुनेछ। निरञ्जन राजवंशी, BBC काठमाडौँ। अब अन्त्यमा आजका प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकामा राष्ट्रपति जो बाइडेनले विश्वव्यापी जलवायु सम्मेलनको सुरुवात गर्दै विश्व नेताहरूलाई चुनौतीको सामना गर्न आह्वान गरेका छन्। उनले अमेरिकाले सन् 2030 भित्र सन् 2005 को तहको तुलनामा उत्सर्जन आधाले घटाउने महत्वाकांक्षी प्रतिबद्धता जनाएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कोभिड उपचारमा सामेल अस्पतालहरूमा देखिएको अक्सिजन अभावको सम्बोधन गर्न एक आपतकालीन बैठक गरेका छन्। रुसका रक्षामन्त्री सेर्गेई शोइगुले युक्रेनसँगको तनाव मत्थर पार्ने देखिएको एक कदम चाल्दै सैनिक कमान्डरहरूलाई साबिककै सैन्य अखडाहरूमा फौज फिर्ता ल्याउन आदेश दिएका छन्। विकासोन्मुख देशहरूलाई कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउने कोभ्याक्स कार्यक्रमले गत 2 महिनामा उसको योजनाको तुलनामा करिब 9 करोड मात्रा कम खोप पाएको बीबीसीलाई बताएको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजे बिहानी पख लिएर उपस्थित हुने नै छौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।